स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्सको हामीले फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा चाहिँ थ्योरी अफ फ्याक्टर प्राइसिङ फ्याक्टर प्राइसिङको कुराहरू लिएर आएका छौँ र हामीले अघिल्लो क्लासहरूमा अथवा अघिल्लो भिडियोजहरूमा चाहिँ हामीले फ्याक्टर प्राइसिङको धेरै कुराहरू गरिसकेका छौँ। अब हामीले डिस्कस गर्ने टपिक भनेको के रहेको छ त प्रफिट रहेको छ। प्रफिट भनेको के हो त हैन? प्रफिटलाई चाहिँ हामीले नेपालीमा भन्दाखेरि यसलाई नाफाको रूपमा पनि भन्न सकिन्छ हैन? प्रफिटलाई नेपालीमा कन्भर्ट गर्दाखेरि नाफा पनि भन्न सक्छौँ। अब प्रफिट भनेको चाहिँ इट इज द फ्याक्टर रिवार्ड टु द एन्टरप्रेन्योर हैन? एन्टरप्रेन्योरको लागि चाहिँ एउटा फ्याक्टर रिवार्ड गरिन्छ, त्यसलाई हामीले के भन्छौँ त प्रफिट भनेर भन्छौँ। अब यसलाई हामीले डेफिनेसनबाट लिँदाखेरि पनि प्रफिट क्यान बी defined as the net income of business after paying all other costs, namely rent, वेज एन्ड इन्ट्रेस्ट हैन? रेन्ट, वेज र इन्ट्रेस्टलाई पे गरिसकेपछि कुनै पनि बिजनेसमा यो कुराहरूलाई पे गरिसकेपछि अथवा यो कुराहरूको चाहिँ डिटरमाइन भइसकेपछि अब बाँकी रहेको अमाउन्टलाई चाहिँ हामीले के को रूपमा लिन सक्छौँ त प्रफिटको रूपमा चाहिँ लिन सक्छौँ। प्रफिट भनेको चाहिँ के हो त इट इज द रेजिडुअल इन्कम रिसिभ्ड एन्टरप्रेन्योर हैन? एन्टरप्रेन्योरले रिसिभ गर्ने एउटा इन्कमलाई चाहिँ हामीले प्रफिटको रूपमा लिन सक्छौँ। अब प्रफिट भनेको चाहिँ यो अब देयर इट मे बी पोजिटिभ, नेगेटिभ अर जिरो हैन? अब कहिलेकाहीँ नेगेटिभ रिजल्ट आयो भने घाटाको रूपमा लिन सक्छौँ हामीले, पोजिटिभ भयो भने त अब फाइदाकै रूपमा लिन सकिहालियो, र जिरो भयो भने अब प्रफिट पनि नाफा पनि नहुने घाटा पनि नहुने कन्सेप्टलाई चाहिँ हामीले जिरो भनेर भन्छौँ। अब प्रफिटको टाइप्सहरू पनि छ हैन? प्रफिटको चाहिँ अब दुईटा टाइप्सहरू छ, त्यसलाई हामीले एउटा ग्रस प्रफिट भनेर भन्न सक्छौँ र अर्को चाहिँ नेट प्रफिट। अब नेट प्रफिट पनि एउटा ग्रस प्रफिटको कम्पोनेन्ट हो हैन? नेट प्रफिट भनेको चाहिँ इट मिन्स अ रिवार्ड गिभन टु एन एन्टरप्रेन्योर ओन्ली फर हिज रिस्क टेकिङ जब एन्ड बार्गेनिङ स्किल्स। एउटा एन्टरप्रेन्योरको चाहिँ उसले गरेको जब, उसको जबमा आउने रिस्कहरू हैन, त्यो उसले रिस्क लिएर गरेको कामहरूलाई चाहिँ रिवार्ड दिने, त्यसपछि उसको स्किल अनुसार चाहिँ उसलाई रिवार्ड दिने प्रोसेसलाई हामीले नेट प्रफिट भनेर भन्छौँ हैन? तर अब ग्रस प्रफिट भनेको चाहिँ के हो त इट इन्क्लुड्स अल अदर कस्ट सच एज डेप्रिसिएसन, इन्सुरेन्स चार्जेस, रिम्युनरेसन फर द फ्याक्टर अफ प्रोडक्सन हैन? यस्तो खालको कुराहरूलाई चाहिँ हामीले ग्रस प्रफिट भनेर भन्छौँ। अब एउटा एन्टरप्रेन्योरले चाहिँ के कुराहरू कन्ट्रिब्युसन गरेको हुन्छ त उसको पर्सनल गेन हुनसक्छ हैन? उसले चाहिँ अब धेरै कुराहरू उसले आफ्नो जबमा लगाएको हुन्छ, त्यस्तो खालको कुराहरूलाई त हामीले नेट प्रफिट भनेर भनि नै हाल्यौँ। अब ग्रस प्रफिटको चाहिँ डेप्रिसिएसनहरू, इन्सुरेन्स चार्जेसहरू, यस्तो खालको कुराहरूलाई चाहिँ ग्रस प्रफिट भनेर भन्छौँ। ग्रस प्रफिटलाई चाहिँ प्रफिट ओन्ली पनि भनेर भन्छौँ है? प्रफिट ओन्ली भनेको प्रफिट मात्रै भनेर भनेको। अब ग्रस प्रफिटको कुराहरू गर्दाखेरि चाहिँ यसको कम्पोनेन्ट्सहरू छ। कम्पोनेन्ट्सको कुराहरू डिस्कस गर्दाखेरि पनि कम्पोनेन्ट्स अफ ग्रस प्रफिट, यसको नम्बर 1 मा के छ त रिम्युनरेसन अफ एन्टरप्रेन्योर हिमसेल्फ। अब प्रोडक्सन गर्ने प्रोसेसमा चाहिँ एन्टरप्रेन्योर मे हिमसेल्फ वर्क एज अ म्यानेजर, एन्टरप्रेन्योरले चाहिँ म्यानेजरको रूपमा पनि काम गर्न सक्छ, अर मे युज हिज ओन ल्यान्ड, क्यापिटल अर बिल्डिङ हैन? एन्टरप्रेन्योरले चाहिँ आफ्नै फ्याक्टर्स अफ प्रोडक्सनहरू पनि युज गर्न सक्छन्। अब यस्तो खालको कस्टहरूलाई चाहिँ हामीले केमा इन्क्लुड गर्न सक्छौँ त ग्रस प्रफिटमा चाहिँ इन्क्लुड गर्न सक्छौँ हैन? बट इफ द फ्याक्टर्स अफ प्रोडक्सन वेयर हायर्ड फ्रम आउटसाइड द अर्गनाइजेसन, अब अर्गनाइजेसनभन्दा बाहिरबाट चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनहरू युज गरियो भने अब त्यो बेलामा चाहिँ हामीले के कुराहरू रिटर्न गर्नुपर्छ त, जस्तै रेन्ट, वेज, इन्ट्रेस्टहरु चाहिँ रिटर्न गर्नुपर्छ हैन।
इन इकोनोमिक्स दिस टाइप अफ कस्ट इज अल्सो नोन एज इम्प्लिसिट कस्ट। यस्तो खालको अब खर्चहरूलाई चाहिँ के भन्न सकिन्छ त इम्प्लिसिट कस्टको रूपमा पनि हामीले लिन सकिन्छ अथवा बुझ्न सकिन्छ। एउटा फर्स्ट स्टेप के भयो त रिम्युनरेसन अफ एन्टरप्रेन्योर हिमसेल्फ। त्यसै गरी 2 नम्बरमा के छ त डेप्रिसिएसन एन्ड इन्सुरेन्स चार्ज। ग्रस प्रफिटको एउटा कम्पोनेन्ट चाहिँ के पनि हो त डेप्रिसिएसन र इन्सुरेन्स चार्ज पनि हो। अब क्यापिटल इक्विपमेन्ट्सहरू हामीले युज गरिसकेपछि प्रोडक्सन प्रोसेसमा चाहिँ त्यसलाई युज गरिसकेपछि के गर्नु पर्यो त त्यसलाई मेन्टेन गर्नु पर्यो हैन एन्ड रिप्लेस दिस क्यापिटल्स आफ्टर सर्टेन टाइम। अब मेसिनरीहरू त अब सर्टेन टाइम युज भइसकेपछि त्यसको एक्सपायरी डेटहरू पनि हुनसक्छ हैन मेसिनले काम नगर्न सक्छ। यस्तो खालको कुराहरू एक्सक्लुड गर्ने अथवा यस्तो खालको खर्चहरूलाई चाहिँ मेन्टेन गर्ने प्रोसेसलाई हामीले डेप्रिसिएसन भन्छौँ र डेप्रिसिएसन कस्ट चाहिँ केमा इन्क्लुड हुन्छ त ग्रस प्रफिटमा इन्क्लुड हुन्छ। त्यसै गरी अर्को 3 नम्बरमा के छ त अनएक्सपेक्टेड गेन। अनएक्सपेक्टेड गेन भनेको चाहिँ के हो त अब डिफ्रेन्ट टाइप्स अफ अनएक्सपेक्टेड एक्स्ट्रा पर्सनल गेन भनेर भन्न सक्छौँ हैन। जस्तै मोनोपोली पावर नेचुरल क्यालामिटिज फेभरेबल क्लाइमेट आर अनएक्सपेक्टेड प्रफिट भनेको अब अकस्मात हुने भनेर भनौँ न। जस्तै नेचुरल क्यालामिटिज भनेको त अब नेचरले जे हुन्छ नेचरमा त्यही नै हुने हो हैन। फेभरेबल क्लाइमेट भनेको पनि अब नेचरले गिफ्ट गर्ने जस्तै अब रेनी सिजनमा पानी पर्छ हैन जाडो महिनामा अब विन्टर सिजनमा अब जाडो हुन्छ। यस्तो खालको कुराहरू त अब एउटा नेचरले गिफ्ट गरेको हो हैन। यो कुराहरूलाई चाहिँ हामीले अनएक्सपेक्टेड प्रफिट अथवा अनएक्सपेक्टेड गेन भनेर भन्न सक्छौँ। अब एन्टरप्रेन्योरहरूले चाहिँ यो टाइममा के गर्छन् त भन्दा एन्टरप्रेन्योर मे गेन मोर प्रफिट विथआउट एडिङ हाम्रो एडिसनल कस्ट इन प्रोडक्सन। जस्तै अब जाडो महिनामा चाहिने फ्याक्टर्स अफ प्रोडक्सनहरू हामीलाई नचाहिन सक्छ। अब त्यो सिजन अनुसार नेचर गिफ्ट अनुसार चाहिँ यस्तो कुराहरूलाई नेचरले नै गिफ्ट गरिदिने आफूले केही गर्नु नपर्ने हैन हो। यस्तो खालको कुराहरूलाई चाहिँ हामीले अनएक्सपेक्टेड गेनको रूपमा लिन सक्छौँ। त्यसै गरी अब 4 नम्बरमा छ नेट प्रफिट। हामीले अघि सुरुमा के भनेका थियौँ त नेट प्रफिट भनेको चाहिँ एउटा ग्रस प्रफिटको कम्पोनेन्ट पनि हो भनेर बुझेका थियौँ हैन। अब 3 टाइप्स अफ प्रफिटमा आर डिडक्टेड फ्रम ग्रस प्रफिट हैन। यो 3वटा छ नि जुन यसलाई चाहिँ हामीले ग्रस प्रफिटबाट रिड्युस गर्छौँ अथवा त्यसलाई माइनस गर्छौँ र हामीले के पाउँछौँ त नेट प्रफिट पाउँछौँ हैन। अब नेट प्रफिटलाई चाहिँ इन अदर वर्ड्स नेट प्रफिट इज पेमेन्ट for risk taking activities bargaining skill of entrepreneur introducing of new technology in organization। एउटा एन्टरप्रेन्योरले चाहिँ अब अर्गनाइजेसनमा नयाँ टेक्नोलोजीहरू प्रेजेन्ट गर्छ हैन नयाँ कन्सेप्टहरू दिन्छ उसको स्किलहरू नलेजहरू युज गर्छ भने त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले नेट प्रफिट भनेर भन्न पनि सक्छौँ। ल अब अर्को हाम्रो एउटा थ्योरी छ हैन रिस्क बियरिङ थ्योरी भन्ने छ। रिस्क बियरिङ theory of profit। risk bearing theory of profit। अब रिस्क बियरिङ थ्योरीले चाहिँ हामीलाई के भन्छ त हैन रिस्क बियरिङ थ्योरी अफ प्रफिट एक्सप्लेन्स द रिलेसनशिप बिट्विन रिस्क एन्ड प्रफिट। रिस्क र प्रफिटको रिलेसनशिप बताउने प्रोसेसलाई नै हामीले के भन्ने रहेछौँ त रिस्क बियरिङ थ्योरी भनेर भन्ने रहेछौँ हैन। अब यो कुराहरू चाहिँ कसले एसोसिएट गरे अथवा कसले निकाले त भन्दा प्रोफेसर हौली हैन। प्रोफेसर हौलीले चाहिँ के गरेको छ त 1907 मा चाहिँ यो रिस्क थ्योरीलाई चाहिँ एसोसिएट गरेको थियो हैन। ही वाज द फर्स्ट पर्सन टु हु सेज दैट प्रफिट इज द रिटर्न अफ रिस्क बियरिङ जब इन बिजनेस। उहाँ चाहिँ एउटा पहिलो व्यक्ति हो जसले चाहिँ के भन्नुभएको थियो त प्रफिट इज द रिटर्न अफ रिस्क बियरिङ जब हैन। अब बिजनेसमा त के हुन्छ त रिस्क लिएर काम गर्ने धेरै कामहरू हुनसक्छ हो त्यो कामबाट आउने रिटर्न प्रोसेसलाई चाहिँ प्रफिटको रूपमा उहाँले डेफिनेसन दिनुभएको छ। उहाँको डेफिनेसनलाई चाहिँ हामीले अब पोइन्टमा लेख्दाखेरि चाहिँ हौलीले के गरेको हुनुहुन्थ्यो त प्रफिट इज नट द रिवार्ड प्रफिट इज नट द रिवार्ड अफ म्यानेजमेन्ट management and
coordination, but of risks and responsibilities that is undertaken by entrepreneur himself. एन्टरप्रेन्योर हैन हो, एन्टरप्रेन्योरले चाहिँ अब आफ्नो रिस्क र रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ अन्डरटेकन अथवा त्यो कुराहरू डिटरमाइन गरेर कुनै पनि कामहरू गर्छन् भने त्यस्तो खालको प्रोसेसलाई हामीले प्रफिट भनेर भन्छौँ हैन। अब म्यानेजमेन्ट र कोअर्डिनेसन मात्रै प्रफिट होइन, एउटा एन्टरप्रेन्योरको रिस्क र रेस्पोन्सिबिलिटिज पनि एउटा के हो त प्रफिटको रूपमा हामीले लिन सक्छौँ। अब प्रफिट चाहिँ कसरी पोसिबल छ त, फाइदाहरू हामीले कसरी लिन सक्छौँ त। प्रफिट इज पोसिबल व्हेन एन्टरप्रेन्योर टेक्स रिस्क, एन्टरप्रेन्योरले चाहिँ रिस्कहरू लिइसकेपछि प्रफिट पाउने हो। एन्टरप्रेन्योरले कुनै पनि कामहरू रिस्क लिएर नगर्ने हो भने प्रफिटहरू हुन सक्छ त, हुन सक्दैन नि हो। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने छ हैन। थ्योरी अफ हाम्रो रिस्क बियरिङ भनेर भनिएको छ। अब रिस्क बियरिङ थ्योरीको हामीले कुराहरू त बुझेका छौँ हैन। अब यसको क्रिटिसिजम्सहरू पनि छ, क्रिटिसिजम्स अफ रिस्क बियरिङ थ्योरी अफ प्रफिट। क्रिटिसिजम्समा चाहिँ के आउँछ त, जस्तै फर्स्टमा चाहिँ प्रफिट इज नट द रिजल्ट अफ रिस्क बियरिङ ओन्ली। प्रफिट चाहिँ के हो त, रिस्क बियर मात्रै गरेर रिस्कहरू लिएर मात्रै प्रफिटहरू चाहिँ आउँदैन भनेर भनेको छ है। त्यसपछि सेकेन्डमा के छ त, रिवार्ड फर रिडक्सन अफ रिस्क हैन। त्यसै गरी थर्ड नम्बरमा के छ त, नो डाइरेक्ट रिलेसन बिट्विन रिस्क एन्ड प्रफिट। रिस्क र प्रफिटको चाहिँ डाइरेक्ट रिलेसनसिप चाहिँ हुँदैन भनेर यसको क्रिटिसिजम्सहरूमा चाहिँ आएको छ। अब रिस्क बियरिङले त त्यही कुराहरू भन्ने हो, तर अब अरू इकोनोमिस्टहरूले चाहिँ के भनेको छ, के भन्नुभएको छ त, नो डाइरेक्ट रिलेसनसिप बिट्विन रिस्क एन्ड प्रफिट। त्यसै गरी 4 नम्बरमा छ अनफोर्सिन रिस्क एकर्डिङ टु नाइट हैन। नाइट भन्ने एउटा अर्थशास्त्रले चाहिँ के भन्नुभएको छ त, प्रफिट अराइजेस ओन्ली ड्यू टु अनफोर्सिन रिस्क हैन। द फोर्सेबल रिस्क सच एज थेफ्ट, फायर, एक्सिडेन्ट क्यान बी इन्स्योर्ड भनेको अब चोरीहरू भयो, आगोलागी भयो अथवा कुनै एक्सिडेन्टहरू भयो भने त्यो कुराहरू त इन्स्योर गर्न सकिन्छ हैन। सो दिस टाइप अफ रिस्क इन रियालिटी आर नो रिस्क भनेको अब एक्सिडेन्टहरू फायरहरू भयो भने यस्तो खालको चाहिँ रिस्कहरू रियालिटीमा यो रिस्कहरू हुँदैन भनेर भनेको छ एकर्डिङ टु नाइट, बिकज दे क्यान इजिली बी अभोइडेड थ्रु इन्सुरेन्स। अब इन्सुरेन्सहरूले त यो कुराहरू सबैलाई कम्पेन्सेट गरिदिने भएर यस्तो खालको कुराहरूलाई चाहिँ रिस्कमा लिइँदैन अथवा रिस्क भनेर भनिँदैन भनेर भनेको छ। ल यो चाहिँ एउटा क्रिटिसिजम्सको रूपमा चाहिँ हामीले रिस्क बियरिङ थ्योरीको कुराहरू गर्न सक्छौँ हैन। अब हामीले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दा रिस्क बियरिङ थ्योरीमा चाहिँ अब प्रफिट भनेको के हो हैन, त्यसपछि अब प्रफिट भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले मेन बुझ्नु पर्यो है। ल अब हामीले नेक्स्ट टपिकमा कुरा गर्ने भनेको चाहिँ अनसर्टेन्टी बियरिङ थ्योरी अफ प्रफिट। अनसर्टेन्टी बियरिङ थ्योरी अफ प्रफिट। अनसर्टेन्टी भनेको चाहिँ के हो त, अब त्यो कुराहरू बुझ्नु पर्यो पहिला सुरु। अब यो कन्सेप्टले चाहिँ के भन्छ भन्दा हैन, प्रफिट इज द रिवार्ड फर अनसर्टेन्टी बियरिङ अर अनप्रेडिक्टेबल रिस्क भनेको अब हुनै नसक्ने हैन, एकदम अकस्मात भइदिने त्यो कुराहरू सोचेर सोच्ने नै। अब एक्सिडेन्ट भनेको त त्यो कुराहरू नसोचिकन अनप्रेडिक्टेबल वेमा त्यो एक्सिडेन्टहरू भयो अथवा कुनै रिस्कहरू आयो भने
त्यस्तो खालको कुरालाई चाहिँ हामीले प्रफिटको रूपमा चाहिँ लिन सकिन्छ, त्यो रिवार्डकोमा चाहिँ लिन सकिन्छ। जस्तै अब इन्सुरेन्सबाट त के कुराहरू कभर हुने भयो त, जस्तै थेफ्ट, फायर, एक्सिडेन्ट भनेको त इन्सुरेन्सबाट कभर हुने भयो। तर अब अनसर्टेनिटी भनेको त अब के भन्न सकिन्छ त यसलाई, जस्तै एउटा एन्टरप्रेन्योरले अब इक्जाम्पलको रूपमा लिँदाखेरि द रिस्क अफ मार्केट डिमान्ड क्यान नट बी कभर थ्रु इन्सुरेन्स, होइन, मार्केट डिमान्डको रिस्कलाई चाहिँ के गर्न सकिँदैन त, इन्सुरेन्सबाट चाहिँ त्यसलाई कभर गर्न सकिँदैन, अब अथवा हामीले कम्पेन्सेसन चाहिँ लिन सकिँदैन, होइन हो। यस्तो खालको कुराहरूलाई चाहिँ हामीले प्रफिटको रिवार्डको रूपमा चाहिँ लिन सकिन्छ। अब यो थ्योरीले चाहिँ के भन्छ भन्दा, इट आर्ग्युज द्याट देयर इज पोजिटिभ रिलेसनसिप बिट्विन अनफोर्सिन रिस्क एन्ड प्रफिट। अनफोर्सिन रिस्क र प्रफिटको चाहिँ एउटा पोजिटिभ रिलेसनसिप छ भनेर यो थ्योरीले भनेको छ। अब जस्तै सम अफ द नन इन्स्योरेबल रिस्क आर कम्पिटिटिभ रिस्क, टेक्निकल रिस्क, रिस्क अफ गभर्मेन्ट इन्टरभेसन, होइन, रिस्क अफ बिजनेस साइकल हो। अब यस्तो खालको रिस्कहरू चाहिँ के हो त, नन इन्स्योरेबल हो, जसलाई चाहिँ इन्सुरेन्सबाट कम्पेन्सेट गर्न सकिँदैन भनेर भनेको छ। अनसर्टेनिटी भनेको चाहिँ त्यही नै हो है। अब यसको क्रिटिसिजमको कुराहरू गर्दा पनि, क्रिटिसिजम्स अफ अनसर्टेनिटी बियरिङ थ्योरी अफ प्रफिट। फर्स्टमा के छ त, नो डाइरेक्ट रिलेसन विथ प्रफिट। प्रफिटसँग चाहिँ डाइरेक्ट रिलेसनसिप छैन भनेर क्रिटिसिजम्समा चाहिँ आएको छ है। क्रिटिसिजम्स भनेको के हो त, आलोचना गर्नु, होइन। यो थ्योरीलाई चाहिँ अब आलोचना धेरै इकोनोमिक्स, अब अरू अर्थशास्त्रहरूले आलोचना गरेका कुराहरू हो। 2 नम्बरमा छ इग्नोर्स अदर फङ्सन्स। अदर फङ्सन्समा के आउँछ त, जस्तै बेटर कोअर्डिनेसन, इफिसियन्सी अफ लेबर, टेक्नोलोजी, बार्गेनिङ क्यापेसिटी, होइन, यस्तो कुराहरूलाई चाहिँ के गरिएको छ त, इग्नोर गरिएको छ भनेर भनेको छ क्रिटिसिजम्समा। त्यसै गरी 3rd नम्बरमा छ नट मेजरेबल, होइन, नट मेजरेबल। 4थमा छ मोनोपोली गेन। मोनोपोली गेन भनेको आफ्नो सिंगल गेन भनेको। त्यसै गरी 5थमा छ अनसाइन्टिफिक। यो कुराहरू चाहिँ अनसाइन्टिफिक छ भनेर भनेको छ। यी कुराहरूलाई चाहिँ हामीले क्रिटिसिजम्सको रूपमा चाहिँ लिन सकिन्छ। यो पोइन्टमा चाहिँ हामीले पोइन्टको आधारमा चाहिँ भन्न सकिन्छ है त। ल, अब क्रिटिसिजम्स अफ अनसर्टेनिटी बियरिङ थ्योरी अफ प्रफिटको कुराहरू पनि भयो। अब बुझ्नुपर्ने कुराहरू भनेको त्यही नै हो, मैले सुरुमा नै भनिसकेको छु। प्रफिटको मिनिङहरू बुझ्नु पर्यो, त्यसपछि रिस्क बियरिङ थ्योरीको कन्सेप्टहरू बुझ्नु पर्यो, र क्रिटिसिजम्सको यो पोइन्टहरू याद गर्नु पर्यो, र अनसर्टेनिटी बियरिङको कुराहरू बुझ्नु पर्यो। अनसर्टेनिटी भनेको अब नचाहेर, होइन, आफूले चाहेर नहुने कुरा, चाहेर पनि भइसकेको कुरालाई, होइन, अथवा नचाहेर हुने कुरालाई भनेर भनेको। अनसर्टेनिटी भनेको चाहिँ नचाहेर हुने, होइन। त्यसपछि यसको क्रिटिसिजम्सको बारेमा पनि हामीले बुझ्यौँ। अब यो कुराहरू एकचोटि फेरि आफूले बुझ्नु होला, होइन। कुनै पनि समस्या भए चाहिँ हामीलाई भन्नु होला। यति भन्दै अब आजको क्लास यहीँ इन हुन्छ। थ्याङ्क यू।